नमस्कार साथीहरू। समसामयिक 2078 वैशाखदेखि मैले यहाँ पुस महिनासम्मका केही समसामयिकहरू एकदम इम्पोर्टेन्ट समसामयिकहरू लिएको छु। आउनु साथीहरू, ढिलै नगरौँ, ढिलै नगरी आजको यस विषयवस्तुतर्फ लागौँ। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना सार्वजनिक गरेको छ। विक्रम सम्वत 2077 साल चैत्र 25 गते राष्ट्रिय अरनिको प्रकाश सम्मान 2077 हैन, पश्च गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठलाई जनै 1 लाख दिइयो। घुम्ती मुक्तक नेपाल स्थापना विक्रम सम्वत 2077 चैत्र 27 गते भयो। सन् 2021 अप्रिल 7 रिपोर्ट अनुसार सबैभन्दा धनाढ्य चाहिँ अब यो फेरि चेन्ज भएको छ। यहाँ जेफ बेजोस छ, तर यहाँ चाहिँ नम्बर 1 मा चाहिँ एलन मस्क रहेका छन्। 3 खर्ब 2 अर्ब डलर चाहिँ उनको चाहिँ सम्पत्ति रहेको छ एलन मस्कको। यहाँ चाहिँ 151 अर्ब थियो, तर अहिले चाहिँ एलन मस्क 3 खर्ब 2 अर्ब डलर गराइसकेका छन्। साथीहरू, यो चेन्ज भइरहन्छ। यो धनाढ्यहरू धनी कहिलेको माथि कहिलेको माथि हुन्छ, तर अहिले चाहिँ एलन मस्क चाहिँ अगाडि रहेका छन्। उनको चाहिँ सम्पत्ति 3 खर्ब 2 अर्ब अमेरिकी डलर रहेको छ। भियतनामका राष्ट्रपति नुएन जुआन फुक 2021 अप्रिल 5 मा चाहिँ राष्ट्रपतिमा निर्वाचित भएकी छन् हैन। नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष राजेन्द्र मल्ल 2077 चैत्र 26। बेलायतका राजकुमार फिलिपको निधन चाहिँ सन् 2021 अप्रिल 9 मा भएको थियो। आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा नेपालको सार्वजनिक ऋण जीडीपी कति प्रतिशत पुगेको छ भनेर भनेको छ। 38.51% रहेको छ। र चाहिँ यहाँ अहिलेसम्मको ऋण यहाँ लिएको छ। आन्तरिक ऋण भनेको 7 खर्ब 18 अर्ब 3 करोड र बाह्य ऋण भनेको 8 खर्ब 89 करोड रहेको छ। अर्को जाउँ। 3 जिल्ला जोड्ने गरी 3 मुखे झोलुङ्गे पुल निर्माण ऋणी गुल्मीमा भएको छ। भिजन पेपर 2030 केसँग सम्बन्धित छ भन्ने कुराहरू हेरौँ साथीहरू। नेपालको अर्थतन्त्र 100 अर्ब पुर्याउने 10 वर्षभित्र भन्ने भिजन पेपर 2030 मा उल्लेख गर्छ। 22 लाख रोजगारी सिर्जना गर्ने, वार्षिक 4 लाख। उद्योग वाणिज्य दिवस 55औं उद्योग वाणिज्य दिवसको अवसरमा यो चाहिँ भिजन पेपर 2030 सार्वजनिक गरिएको थियो। 2077 चैत्र पोखरामा सम्पन्न आहारा गोल्ड कपको उपाधि जित्ने काठमाडौँको सङ्कटकला भयो। नेपालमा गैँडाको जानकारी लिउँ साथीहरू। नेपालमा गैँडा गणना 2077 चैत्र 28 मा भएको छ। कुल गैँडा कति छन्? 752 रहेका छन्। सबैभन्दा बढी चितवनमा रहेका छन् भने कम पर्सामा रहेका छन्। सन् 2015 मा चाहिँ 645 वटा गैँडा रहेका थिए। विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था एडिबी हो। 7 प्रदेशका 50 वटा स्थानमा चाहिँ यसले राख्ने भएको छ र यसको कन्ट्रोल चाहिँ काठमाडौँबाट हुनेछ भनेर भनेको छ। नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP सफ्टवेयर चाहिँ कहिले लागू गर्यो भनेर भनेको छ। विक्रम सम्वत 2078 वैशाख महिनाको 2 गते लागू गरेको थियो। व्यक्तिगत घटना दर्ता सप्ताह 2078 वैशाख 1 देखि 7 गतेसम्म गरियो। यसमा चाहिँ नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्यु दर्तालाई 100% प्रतिबद्धता गर्ने भनेको छ, तर हाल चाहिँ 65% मात्र यो पुरा भएको छ भनेर भनेको छ। अर्को प्रश्न हेरौँ साथीहरू। मेरो किता प्रणालीको शुभारम्भ कहिले भयो भनेको छ। विक्रम सम्वत 2078 वैशाख 2 गते। फाल्गुनन्द सुकीलुम्बा विमानस्थल कहाँ पर्दछ? इलाम। अहिले निर्माण हुँदै हैन साथीहरू। 328 रोपनी। यसलाई चाहिँ 2067 चैत्र 13 मा चाहिँ झलनाथ खनालले शिलान्यास गर्नुभएको थियो। 2077 चैत्र 25 मा 5औं स्वास्थ्य बिमा दिवस मनाइयो हैन साथीहरू। सन् 2020 मा प्रकाशित सबैभन्दा महँगो देशमा चाहिँ स्विजरल्यान्ड। साथीहरू, यो चेन्ज भएको छ। अब यो महँगो देश भनेर चाहिँ अहिले चेन्ज भएको छ। यो 20 को 21 को डाटा आइसकेको छ। अहिले मैले चाहिँ पछाडि यसको चाहिँ हल्का पछाडि छ। यो 20 को हो साथीहरू स्विजरल्यान्ड। ओके, त्यसको बारेमा अहिले छलफल गरौँला। अहिले आउँछ। नेपालका कति स्थानले औद्योगिक ग्राम घोषणा गरेको छ? 5 वटा। डोटीको जोसेल गाउँपालिका 2 र बजाङको तलकोट गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 6, स्याङ्जाको चापाकोट नगरपालिका र स्याङ्जाकै गल्याङ नगरपालिका 1 भनेर चाहिँ नेपालमा चाहिँ 5 वटा औद्योगिक ग्रामहरू घोषणा गरेको छ नेपाल सरकारले भनेर भनेको छ। एनआरएन डेभलपमेन्ट फन्डको औपचारिक सुरुवात 2078 1 महिना 6 गते भएको छ। धर्राको उद्घाटन 2078 वैशाख 11 मा चाहिँ उद्घाटन भएको। साथीहरू, हामी बल्ल वैशाखमा लाग्दैछौँ।
अब यसमा चाहिँ यसको उचाइमा पनि धेरै मिस्टेकहरू आइरहन्थ्यो। यसको उचाइ भनेको 72 मिटर 48 फिट रहेको छ। यो 22 तल्लाको हो। अब अर्को हेरौँ, विक्रम सम्वत 1882 मा बनेको धरारा भनेको 61.88 मिटरको थियो, 11 तल्ला। विक्रम सम्वत 1990 मा भूकम्पपछि दूरसञ्चारले 9 तल्लाको निर्माण थपेका थिए होइन। विक्रम सम्वत 2075 पुस 5 गते ओलीद्वारा शिलान्यास भएको थियो भनेर यो धराराको बारेमा रह्यो साथीहरू। विश्व औलो दिवस अप्रिल 25 मा मनाइन्छ। 21 को नारा के छ? रिचिङ द जिरो मलेरिया टार्गेट, शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भनेर नारा रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा भारतको रहेको छ 30%। OC 91 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला पुडीमा श्रेष्ठ रहेका छिन् होइन। गोर्खा 1 महिना 3 गते यिनी चाहिँ चढेकी थिइन्। पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो भनेर भन्छ? खगेन्द्र सङ्ग्रौलालाई। यसको राशि रहेको छ 4,02,002 रुपियाँ। नै चन्दन पुरस्कार 2017 सम्मानित दुर्गाज घिमिरे होइन। अनि नै कीर्तिनिधि पुरस्कारबाट चाहिँ कमल थापा। भूपालेन्द्रबाट चाहिँ राजेन्द्र विमल। अनि यी कुराहरू रहेका छन्। अनि त्यसपछि अर्को यो सुकृतिबाट चाहिँ निरसा भनेर भनेको छ। अनि नै ईश्वर बल्लभबाट चाहिँ वसन्त कुमार चौधरी। अनि अर्को छ यसको पुरस्कार राशि जनै सबैलाई चाहिँ के छ 1-1 लाख रुपियाँ रहेको छ भनेर भनेको छ। अब अर्को प्रश्नमा जाउँ साथीहरू। नयाँ बन्ने 12 स्मार्ट सिटीहरू चाहिँ यहाँ रहेको छ। 2077 चैत्र 30 गतेको बैठकले यिनी चाहिँ 12 स्मार्ट सिटीहरू चाहिँ घोषणा गरेको छ। प्रदेश नम्बर 1 को धनकुटा र गौरीगञ्ज, 2 को रौतहट, मौलापुर र चन्दपुर, बागमतीको काभ्रे भ्याली र भक्तपुरको गुन्डु, गण्डकीको वालिङ, लुम्बिनीको तुलसीपुर, कर्णालीको दुल्लु, सुदूरपश्चिमको भीमदत्त र अमरगढी रहेका छन्। तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ रहेको छ भनेर भनेको छ? जिरी दोलखा, अहिले भर्खर निर्माण हुँदैछ। अन्तर्राष्ट्रिय नृत्य दिवस अप्रिल 29 मा मनाइन्छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मे 2 मा मनाइन्छ। यसको नारा रहेको छ समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भनेर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा तेस्रो पटक प्रधानमन्त्री वैशाख 30 गते बन्नुभएको थियो। भारतमा कोरोना विरुद्धको औषधिको नाम 2DG राखिएको थियो। यो 2DG भनेको कहाँको औषधिको नाम भनेर सुन्न सक्छ? भारतको। वरिष्ठ कलाकार राजेन्द्र सुवेदीको निधन 2078 वैशाख 3 गते भएको छ। सन् 2021 को मिस युनिभर्स उपाधि एन्ड्रिया मेजाले पाएकी छन् भनेर आएको छ। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन वैशाख 23 गते। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G सियोल शिखर सम्मेलन कहिले सम्पन्न भयो भनेको छ? सन् 2021 मे 30-31 मा। अनि त्यसपछि नेपालले सन् 2050 सम्ममा कार्बन तटस्थता बन्ने गरेको छ। चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति सन् 2021 मे 31 सम्म होइन। 1 वर्षमा 1 करोड 20 लाख मात्र बच्चा जन्मे भनेर भनेको छ। त्यसै कारणले गर्दाखेरि फेरि 3 सन्तान नीति ल्याएको छ भनेर भनेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको प्रमुख कार्यकारी अधिकृत CEO बालानन्द झाला नियुक्त गरिएको छ। खेलकुद पत्रकारिता पुरस्कार 2077 कमल खत्रीलाई दिएको छ। नेपाल फुटबलमा 171औं स्थानमा रहेको छ। दक्षिण एसियामा तेस्रोमा रहेको छ। आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखेको छ? 6.5। पारिस्थितिकी प्रणालीको पुनरुत्थान दशक भनेर 21-30 रहेको छ। एक दिवसीय क्रिकेटमा अब 14 टिम समावेश हुने सन् 2027 बाट। हाल 10 राष्ट्र थिए। सन् 2024 को T20 मा 20 टिम हुने, हाल 16 राष्ट्र मात्र थिए। च्याम्पियन ट्रफी 8 देश मात्र छन्। यो च्याम्पियन ट्रफी भनेको साथीहरू अब चाहिँ पाकिस्तानमा हुँदैछ होइन। अब चाहिँ पाकिस्तानमा हुँदैछ। यो रोकिएको थियो यो गेम, अब चाहिँ पाकिस्तानमा हुँदैछ। विश्व खाद्य स्वच्छता दिवस जुन 7 मा। 21 को नारा आजको स्वच्छ भोजन भोलिको स्वच्छ जीवन भनेर रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण चाहिँ सन् 2021 मे 31 मा गरेको छ। र सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरेको छ भनेर रहेको छ? विक्रम सम्वत 2076 अनि 85 लाई सगरमाथाको चुचुरोमा पाइला टेक्ने कम उमेरको निजामती कर्मचारी युवराज धितालुन विक्रम सम्वत 2078 साल जेठ 17 गते चाहिँ 23 वर्षको उमेरमा चाहिँ उहाँ
सगरमाथाको जुरोमा पाइला टेक्नु सफल हुनुभएको थियो। युरोकप 2020मा कतिवटा राष्ट्रको सहभागिता थियो? 20 विजेता इटाली। मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी एन्ड्रिया मेजाउन। साथीहरू यो अघि मैले माथि चाहिँ यो 21 को भनेको थिएँ, त्योलाई चाहिँ 20 बनाउनु होला। अहिले चाहिँ यो चाहिँ अर्को नयाँ अपडेट आइसकेको छ, त्यसलाई मैले पछाडि उल्लेख गरेको छु, त्यसलाई अहिले छलफल गरौँला। यो 20 को चाहिँ एन्ड्रिया मेजा हो। सन् 2021 मे 16 सम्पन्न भएको छ। 69 अहिले 70 भइसकेको छ। 93औं संस्करणमा सर्वोच्च चलचित्र नोम्यान्ड ल्यान्ड भन्ने एउटा चलचित्र भइसकेको छ। सर्वोच्च अभिनेता एन्थनी हकिन्स, अभिनेत्री फ्रान्सिस म्याकडोर्म्यान्ड, निर्देशक लो झाओ, त्यसैको त्यही जितेको चलचित्रको निर्देशक हुन् उनी। गीत चाहिँ फाइट फर यु भनेर रहेको छ। अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड एनदर राउन्ड रहेको छ। डकुमेन्ट्री सर्ट सब्जेक्ट कोलेट भन्ने उसले जितेको छ। त्यसपछि चाहिँ जो डकुमेन्ट फिचर फिल्म भनेर माई अक्टोपस फिचर भनेर रहेको छ। सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ भनेर रहेको छ। साथीहरू अर्को प्रश्नतिर जाउँ। पत्रकारिता क्षेत्रमा अमेरिकी सबैभन्दा सम्मानित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई दिइयो भनेर भनेको छ। यसमा चाहिँ मेघराज गोपालन अनि यो भारतीय पत्रकार हुन्। एलिसन किल्लर्ड र क्रिस्टो बस्चेक भनेर रहेका छन्। साथीहरू ललितपुर गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन 2078 वैशाख 31 गते भयो। सन् 2022 को शीतकालीन ओलम्पिक बेजिङ चीनमा हुने भएको छ। 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वीरचित्रको उपाधि कुन चलचित्रले जित्यो भनेको छ? सायक श्रीमान हैन। अनि त्यसपछि यसको चाहिँ निर्देशन कसले गरेका छन्? यसको चाहिँ गणेश पाण्डाले। अहिले चाहिँ प्रदेश सरकारको बजेट हेरौँ। प्रदेश नम्बर 1 मा 32 अर्ब 46 करोड 92 लाख यस्तै रहेको छ। यसमा चाहिँ यो बजेटको चाहिँ पेज यहाँ छुटेको रहेछ। ओके, अर्को पेजतर्फ जाउँ। राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा 37.7% रहेको छ। कम कर्णाली 4.1 रहेको छ भनेर भनेको छ। अब हामी जाउँ अर्को आर्थिक वृद्धितर्फ जाउँ। 2077-78 अनुसार आर्थिक वृद्धि चाहिँ 1 को 3.6, 2 को 3.5, बागमतीको 4.7, गण्डकीको 3.6, लुम्बिनीको 3.9, कर्णालीको 3.6, सुदूरपश्चिमको 3.4 रहेको छ। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको उपाधि विजेता काठमाडौँ रेजर्सले जितेको छ अनि उपविजेता धनगढी एफसी रहेको छ। यसको चाहिँ विजेताले 35 लाख र उपविजेताले 15 लाख रुपियाँ चाहिँ पाएको छ भनेर भनेको छ। इरानको राष्ट्रपतिमा चाहिँ इब्राहिम राइसी भन्ने नियुक्त भएका छन्। जापानबाट प्रदान गरिने 6औं कोबासाबी फाउन्डेसन पुरस्कार 2020बाट सम्मानित चिकित्सक सुदीप श्रेष्ठ हुन् हैन। क्यान्सरसँग सम्बन्धित 5 लाख रुपियाँ चाहिँ यसको राशि भयो। विक्रम सम्वत 2078 असार 9 मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा कविता राई हुन्। देशको नक्सा चाहिँ उनले चाहिँ लेखेको बापत चाहिँ उनी चाहिँ कविता राई चाहिँ असार 9 सम्म राष्ट्रिय कविता महोत्सवमा चाहिँ प्रथम भएकी थिइन्। उनले चाहिँ 50,000 पाएकी थिइन्। राणा थारू आदिवासीमा सूचीकृत 2077 जेठ 5। माथिल्लो तामाङसहित उद्घाटन 2078 असार 21 गते केपी शर्मा ओलीले गर्नुभएको थियो। अनि त्यसै नेपाल मानव विकास सूचाङ्कमा 0.602 रहेको छ, अहिले पुगेको छ 0.579बाट। खानेपानी पुगेको जनसङ्ख्या 91.5% पुगेको छ। आर्थिक वर्ष 2017-18 मा कृषिको योगदान 25.8 रहेको छ। गैर कृषि क्षेत्रको योगदान 74.2 रहेको छ। इटालीका राष्ट्रपति जोभेनेल माइजको हत्या चाहिँ सन् 2021 जुलाई 7 मा गरिएको छ। असम 54औं साक्षर जिल्ला घोषणा चाहिँ कहिले भयो? 2078 असार 23 मा भयो। असोजमा चाहिँ काठमाडौँ अनि त्यसपछि तपाईँको गण्डकी प्रदेश यिनीहरू असोजमा भएका थिए। यसको असोजको अलि पछाडि पनि आउँछ। देशभरका मालपोत कार्यालयमा अनलाइन प्रणाली 2078 असार 23 गते। 2078 साझेदारी वन पुरस्कारबाट पुरस्कृत उत्कृष्ट वन सबैया साझेदारी वन हैन 54,000 पाएको। कोपा अमेरिका विजेता अर्जेन्टिना, उपविजेता ब्राजिल। गण्डकी प्रदेश सरकारले श्वेत पत्र जारी 2078 असार 27 गते गरेको छ। वीरगञ्ज र विराटनगरदेखि कोलकाता हृदयसम्म रेल सेवा दिन सक्ने सम्झौतामा सहमति 2078 असार 25 गते भएको छ। सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदल गर्ने फैसला 2078 असार 28 गते थियो। पहिलो विघटन पुस 5 गते भएको थियो 77 भने दोस्रो विघटन 2078 जेठ 8 गते भएको थियो।
दक्षिण एसियाली ओलम्पिक काउन्सिल सन् 2021 जुलाई 12 को बैठकले 14औं खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ। सन् 2023 मार्चमा पाकिस्तानको 5वटा सहरमा हुने भएको छ। राष्ट्रिय प्रतियोगिता पुरस्कार 2018 मदन कृष्ण श्रेष्ठलाई दिने भएको छ। यो 4 विधामा दिन्छ। यसको चाहिँ राशि 1 लाख रहेको छ। अनि विश्व नववर्धन सूचाङ्क 2020 मा पहिलो स्विजरल्यान्ड रहेको छ। नेपाल 95 स्थानमा रहेको छ। कानुनी शासन राम्रो भएको राष्ट्र डेनमार्क, नेपाल 61औं स्थानमा रहेको छ। 62औं ग्रामी अवार्ड 2020 सर्वश्रेष्ठ गायन लिजो कुन गीत गाएर कुछ आई लभ यु अनि टुथ हर्ट्स भन्ने गीत गाएर चाहिँ यो ग्रामी अवार्ड पाएका थिए। 25औं पटक कामी शेर्पा सगरमाथा आरोहण 2078 वैशाख 24 मा उहाँलाई चाहिँ अहिले सगरमाथा पुरस्कार पनि दिएको छ। राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नर निलम तिमेल सिन्हा ढुङ्गाना रहनुभएको छ। 2017 फागुन 25 गते उहाँ नियुक्त हुनुभएको थियो। जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश भएका छन्? 33। सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म चाहिँ यसको खेल भएको थियो। यसमा चाहिँ 205 देश र एउटा चाहिँ युआर टिम भनेको त एउटा शरणार्थी टिम थियो। त्यसैले यसमा 206 वटा देश सहभागी थिए। यसमा चाहिँ टोटल खेलाडी भनेको 11,228 खेलाडी थिए। यसमा चाहिँ 340 स्वर्ण, 338 रजत र 402 काँस्य वितरण गरिएको थियो भनेर भनेको छ। यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ स्वर्ण प्राप्त गर्ने भनेको चिनकी चियान याङ भनेर रहेकी छिन्। अनि कम उमेरमा स्वर्ण जित्ने भनेको 13 वर्षीय जापानी खेलाडी मोमिजी निसिया भन्ने रहेकी छिन्। यसमा चाहिँ ज्येष्ठ पदक भनेको अब्दुल्लाह अल रसिदलाई चाहिँ जुन 57 वर्षका थिए उनलाई दिएको छ। अनि स्वर्ण जित्ने सबैभन्दा सानो देश भनेको बर्मुडा रहेको छ यसमा। अनि त्यसै दक्षिण एसियामा स्वर्ण जित्ने भनेको भारत एक्लो रहेको छ भनेर भनेको छ। यसले चाहिँ जम्मा 1 स्वर्ण 2 रजत र 4 काँस्य गरी जम्मा 7 पदक जितेको थियो। 18औं राष्ट्रिय धान दिवसको नारा खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि रहेको छ। 5औं पटक शेरबहादुर देउवा प्रधानमन्त्री कहिले हुनुभयो? असार 29 गते होइन भनेर भनेको छ। अनि त्यसै मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार सप्तऋषि मैथिली भाषा साहित्य परिषद 2 लाख दियो होइन। नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कार वृष्यचन्द्र अनि त्यसपछि अनुसन्धानतर्फ चाहिँ सुजित झा, पाण्डुलिपितर्फ चाहिँ अमरेन्द्र यादव, कला संस्कृतितर्फ अजित कुमार र सुनिता कुमारीलाई दियो। त्यसपछि अर्को छ नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कार्यान्वयन कहिले लियो भनेर भन्छ। साउन 1 गते। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो भनेर भनेको छ। 2077 फागुनमा भन्यो। अनि त्यसपछि विश्वमा 12औं मुलुक हो भनेर भनेको छ है लाभ लिने नेपाल। अनि महाधिवक्ता नियुक्त खम्बहादुर खाती नियुक्त। डब्ल्युटिओ प्रमुख नियुक्त पहिलो महिला जाने पहिलो महिला एनगोजी ओकोन्जो होइन यो सुन्न सक्छ एनगोजी ओकोन्जो। अनि बुकर इन्टरनेसनल अवार्ड 2020 मेरिक लुकास भन्ने। अनि मतिपुर औद्योगिक क्षेत्रको शिलान्यास 2077 फागुन 21 गते। आसियानको 37औं शिखर सम्मेलन 2020 नोभेम्बर 11 र 15 गते भियतनाममा भएको छ। 38औं ब्रुनाईको बन्दरसेरी बेगना हुने 39औं पनि त्यही हुने भनेर भनेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा जान्छ डाक्टर विश्व पौडेललाई नियुक्त गरेको छ साउन 12 मा। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन 78 साउन 13 मा गरियो। दक्षिण एसियाको पहिलो सुरुङमार्ग चुरियामाई सुरुङमार्गको पुनर्निर्माण शिलान्यास चाहिँ 78 साउन 14 मा गरियो। 500 मिटर लम्बाइ रहेछ यसको। नेपाली सेनाका कायम मुकाम प्रधान सेनापति कसलाई चयन गरियो भनेर भनेको छ? परशुराम शर्मालाई 2078 साउन 26 गते। अनि म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्ग्रहालय जारी गर्ने घोषणा गरेको छ भनेर भनेको छ। सन् 2023 अगस्तसम्म 1 वडा 1 कालोपत्रे सडक आयोजना ल्याउने स्थानीय तह कुन हो? यो फुङलिङ नगरपालिका ताप्लेजुङ। पारस खड्काको सन्यास साउन 19। अनि त्यसपछि चाहिँ सी रिजल्ट प्रकाशन साउन 23 गते। युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा 2021 जनवरी 30। बाइडेनले अफगानिस्तानबाट सेना फिर्ता भनेर भनेको छ अप्रिल 14। घोषणा चाहिँ अप्रिल 14 है। सेना फिर्ता चाहिँ अलि पछि भएको छ तर चाहिँ घोषणा चाहिँ
अप्रिल 14। नाभी विभागद्वारा धरातल स्वरूपको बारेमा जानकारी हासिल गर्नको लागि लाइडर सर्वेको सुरुवात 2078 वैशाख 21। अन्तर्राष्ट्रिय वन दिवस मार्च 21मा मनाइन्छ। 21को नारा भनेको फरेस्ट रेस्टोरेसन अफ पार्ट टु रिकभरी एन्ड वेल विङ भनेर भनेको छ। G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भयो? 2021 जुन 11-13। अनि त्यसपछि अर्को प्रश्न रहेको छ, फोर्ब्स अन्डर 40 एसिया 2021 मा पढ्न सफल खेलाडी प्रतिभा गौरीका सिंह हुन्। भक्ति थापा राष्ट्रिय विभूति असार 14। यो सोधिरहन्छ, यो पनि इम्पोर्टेन्ट छ। विश्व खाद्य ब्याङ्क उद्घाटन 2078 वैशाख 2। देशभरि 165 वटा सडक शिलान्यास चैत्र 21 2077 चैत्र 21। नेपालमा कोरोनाको खोप सुरु 2077 माघ 14। नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू 78 साउन 1। 2078-79 मौद्रिक नीति मौद्रिक नीति कहिले आयो? साउन 29 मा लियो। अलि ढिलो लिएको थियो। मुद्रास्फीति 6.5% भित्र सीमित राख्ने भनेर भनिएको छ। अब 32औं ग्रीष्मकालीन ओलम्पिकको झलक भनेर भनेको छ। यहाँ प्रथम अमेरिका, द्वितीय चीन र तृतीय जापान। अस्ति तपाईँको लुम्बिनी प्रदेश लोकसेवा आयोगमा चाहिँ यो 32औं ग्रीष्मकालीन ओलम्पिकमा चाहिँ द्वितीय स्थान हासिल कसले गर्यो भनेर भनेको छ। यसमा चाहिँ चीन थियो, त्यसको सही एन्सर। यसमा चाहिँ 38 स्वर्ण, 32 रजत, 18 काँस्य गरी 88 पदक गरी टोटल जितेको थियो 88 वटा। अनि संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष? सन् 2021 लाई। साहित्यकार डाक्टर बानीरा गिरीको निधन 78 जेठ 9। अनि तपाईँको सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कम झोलाको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गराउन 6 बुँदे आदेश जारी कहिले गर्यो भनेर भनेको छ? 2078 साउन 28 गते। साउदी अरबले कतरमाथि लगाएको नाकाबन्दी कहिलेबाट हटाएको? 2021 जनवरी 5। विश्व क्षयरोग दिवस मार्च 24 मा। 21 को नारा सङ्केत समयको क्षयरोग अन्त्यको रहेको छ हैन। राष्ट्रिय महिला अधिकार दिवस जेठ 16 गते। नारा महिलाको सुरक्षा र अधिकारको सङ्कटकालीन व्यवस्था हाम्रो सरोकार भनेर रहेको छ। यो तेस्रो हो हैन, अहिले मनाएको तेस्रो हो। 2078-79 को बजेट वृद्ध भत्ता 4000 पुर्याइयो हैन। देशमा सबैभन्दा पहिलो स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ भनेर रहेको छ? यो रूपन्देहीमा रहेको छ हैन। 2078 जेठ 30 मा चाहिँ यसले 60 मेट्रिक टन उत्पादन गर्छ भनेर भनेको छ एकपटकमा। गैरव्यवसाय नेपाली सङ्घको 10औं विश्व सम्मेलन कहिले भयो, कहाँ भयो भनेर भनेको छ? 2078 कार्तिक 6-8 काठमाडौँ। ओल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेर भनेको छ? डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर भनेर भनेको छ। न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन 2078 भदौ 1। यो चाहिँ अदालतभित्र न्यायिक सङ्ग्रहालयको स्थापना गरिएको छ। यही चोलेन्द्र शमशेर हुँदाखेरि हैन प्रधान न्यायाधीश। नेपालको पहिलो महिला मुख्यमन्त्री अष्टलमी साक्य। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो, सोध्न सक्छ। नेपाली सेनाको प्रधान क्षेत्रमा हालै नियुक्त परशुराम शर्मा 2078 भदौ 24 हैन। नियुक्त चाहिँ भदौ 11 मा भनेको छ। जनवादी गायक जेबी टुहुरेको निधन 2078 भदौ 10 मा कुनै नेतृत्व एकीकृत दल यो कहिले खोले? 78 भदौ 9 मा। माधव कुमार नेपालले नयाँ पार्टी कहिले खोले भनेपछि भदौ 9 मा। मान्यता कहिले दियो? भदौ 9 मा। चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकासको केन्द्र स्थापना जुलाई 8 2021 जुलाई 8। अन्तर्राष्ट्रिय सहकारी दिवस 2021 को नारा भनेको रिबिल्ड वेटर टुगेदर भन्ने रहेको छ। एबेल अवार्ड 2021 प्रदान एबी बिग्डरसन हङ्गेरी रहेको छ। टोकियोमा आयोजित पाराओलम्पिक नेपालबाट सहभागी हुने एकमात्र खेलाडी भनेको पलेसा गोवर्धन हैन। युएसएले अफगानिस्तानबाट सेना फिर्ता हो, यहाँ आयो घोषणा अघि माथि आएको थियो। अब चाहिँ सेना फिर्ता चाहिँ 2021 अक्टोबर 30 मा। विश्व स्वास्थ्य सङ्गठनले दक्षिण पूर्व एसियाको 14औं वार्षिक बैठक आयोजना 2078 भदौ 21-25 मा काठमाडौँ 11 वर्षपछि गरेको छ। नेसनल जियोग्राफी एक्स प्लोर अवार्ड 2021 प्राप्त खेलाडी उत्तम बाबु श्रेष्ठ $43 लाख पाएका छन्। नेपाली भनेको 55 लाख। एनआरबीले आर्थिक वर्ष 2017-18 आर्थिक वृद्धि 4.01 हुने अनुमान गरेको छ भनेर भनेको छ। अनि प्रतिस्थापन नयाँ बजेट, यो बजेटमा चाहिँ एकचोटि आएको थियो, दुईचोटि बजेट आएको थियो। पहिलो बजेट भनेको 16 खर्ब 32 अर्ब 83 करोड रहेको थियो भने पछिल्लो बजेट भनेको
माथि भनेको पछिल्लो बजेट, तल्लो भनेको चाहिँ अघिल्लो बजेट रहेको थियो। यसमा 15 अर्ब कम गराएका थिए अर्थमन्त्रीले भदौ 25 गते भनेर भनेको। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2021 को नारा मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता प्रविधिको प्रयोग असमानता न्यूनता भनेर रहेको छ। जनगणना 2078 कार्तिक 26 देखि मङ्सिर 9 गर्छन्। यसको नारा के रहेको छ? मेरो गणना मेरो सहभागिता भनेर रहेको छ। बीबी कोइराला राष्ट्रिय पुरस्कार स्थापना भदौ 21 गते रहेको छ। 21 मा गरियो। गिनीमा सेनाले विद्रोही गरी सत्ता कब्जा कहिले गरे भनेर सोध्न सक्छ। सन् 2021 सेप्टेम्बर 5 मा ग्रिन डिल अफ द इयर 2021 उपाधि एनएमबी ब्याङ्कले पायो। भारतको केएलएफ बुक अवार्ड 2020-21 पाउने बसन्त चौधरी। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर झार्ने भनेको 14%, 25 सम्म 24%, 16 मा यो 36 थियो, 2001 मा यो 57 थियो। अब चाहिँ यसले कति झार्ने भनेको छ भनेपछि 30 सम्ममा 14% मा कुपोषण झार्ने भनेर भनेको छ। उत्कृष्ट निजामती सेवा पुरस्कार 2078 विमल पौडेल, किरण राजेन्द्र कुमार, विष्णुगुप्त यिनी रहेका छन् र अन्य 30 जना। सर्वोत्कृष्ट चाहिँ कसैलाई पनि दिन सकिएन किनकि निजामती उसमा चाहिँ त्यस्तो कोही पनि निस्किएन भनेर भनेको छ। नेपालमा भारतबाट पहिलोपटक निजी क्षेत्रको काग्रो रेल कहिले आयो? भदौ 30 गते भित्रिएको। 2078 भदौ 29 को बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा नियुक्त केशव निरौला हुन्। पहिला चाहिँ को थियो? देवी ग्वाली। डुइङ बिजनेस रिपोर्ट 2020 अनुसार उद्योग व्यवसाय सञ्चालनको नेपाल चाहिँ 74औं। यो अब यो डुइङ बिजनेस भन्ने साथीहरू चाहिँ अब यो आउँदैन है, अब यो अन्तिम हो। अब यो डुइङ बिजनेसले चाहिँ अब यस्तो रिपोर्ट निकाल्दैन भनेर चाहिँ एउटा गरेको थियो। अब डुइङ बिजनेस रिपोर्ट अनुसार नेपाल पहिला कति स्थान हुँदै अहिले 94 स्थानमा आयो। अब यो चाहिँ आउँदैन, यो बन्द गर्यो। नेपाल शक्तिशाली पासवर्ड 2021 मा 109 स्थानमा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषद नेपाल पुनर्निर्वाचित 2020 अक्टोबर 13। ब्रिक्सको 13औं सम्मेलन 2021 मार्च 27 भारतमा र 12औं रुसमा हुनेछ। एक नर्स एक विद्यालय अभियान बागमती प्रदेशले लिएको। बिदिनडब्लु अवधारणा युएसएबाट आएको। नेपाल रत्न 2078 कृष्ण प्रसाद भट्टराई है, यिनी चाहिँ नेपाली काङ्ग्रेसतर्फका चाहिँ हुन् होइन। 2 दिनसम्म लगातार नृत्य गरी विश्व रेकर्ड राख्ने दुई बहिनी भनेका रुबिसा र एलिसा भन्ने हुन्। यिनले 2 दिनसम्म चाहिँ लगातार नृत्य गरी विश्व रेकर्ड राखेका थिए। कोशुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना 2078 असोज 12 गते। ग्लोबल बिजनेस आउटफुल अवार्ड 2021 अन्तर्गत सोसियल कन्ट्रिब्युसन अवार्ड पाउने क्राइसिस रेस्पोन्स अवार्ड प्राप्त एन्सेलले हो। बेस्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना 2021 सेप्टेम्बर 7 मा। साफ 2021 कहाँ भयो भनेर सोध्न सक्छ। मालदिप्समा। सन् 2021 मा अमूर्त सम्पदा पुरस्कार दिलकुमार बाराईले दियो। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि 3.9 हुन्छ भनेर भनेको छ। सरकारको लक्ष्य 6.5 छ। मालदिप्सको लक्ष्य 11 छ। भारतको 7.5 छ। श्रीलङ्काको 2.1 छ अहिलेको आर्थिक वृद्धि। सन् 2021 अक्टोबर 4 मा जापानका प्रधानमन्त्री फुमियो किसिदा, यिनी 100औं प्रधानमन्त्री हुन्। जापानमा चाहिँ 100 वटा प्रधानमन्त्री भइसके। नोबेल प्राइज 2021 को एउटा झलक लिउँ। यो चिकित्सातर्फ चाहिँ डेभिड जुलियस र आडेम पाटापोसियम होइन, यो आडे भनेर मैले फर्मुला बनाएको छु। साहित्यतर्फ चाहिँ अब्दुल राजाक भयो। रसायनतर्फ चाहिँ बेडे भन्ने फर्मुला रहेको छ। शान्तितर्फ मादी होइन। अर्थशास्त्रतर्फ जोगिडे अनि भौतिक शास्त्रतर्फ सकजी भन्ने चाहिँ फर्मुला रहेको छ। यसलाई हेर्नु होला। ओके, हामी तल जाउँ। यो पेज चाहिँ हल्का भएको छ। यो फ्रेन्चाइज फुटबल प्रतियोगिता चाहिँ काठमाडौँ रेजर्सले जितेको छ होइन। यहाँ चाहिँ नबुझिन सक्छ। यो इन्टरनेसनल एजेन्सी फर प्रिभेन्स अफ उसले चाहिँ यो प्रधान डाक्टर सन्दुक रोहित रामप्रसाद पोखरेल र गोपाल प्रसाद पोखरेल चाहिँ पुरस्कार पाउनुभएको छ। यो विश्व हात धुने दिवस अक्टोबर 15 मा मनाइन्छ। 21 को नारा हाम्रो भविष्य हाम्रै हातमा छ भनेर चाहिँ यो नारा रहेको छ। सन् 2021 को जापान टोकियो ओलम्पिकमा सम्पन्न
फुटबल त्यहाँको फुटबलमा विजेता चाहिँ ब्राजिल बनेको छ, उपविजेता चाहिँ स्पेन रहेको छ। महिलातर्फ चाहिँ क्यानाडा विजेता रहेको छ भने स्विडेन उपविजेता रहेको छ। अन्तर्राष्ट्रिय नृत्य दिवस अप्रिल 29 मा मनाइन्छ। 21 यसको नारा चाहिँ अहिले छैन। विद्यालयको पढाइपछि विद्यार्थीहरूलाई दिने अत्याधिक गृहकार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश अनि कुन हो भनेर सोध्न सक्छ। चीन। सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला साङगिङ हङकङकी थिइन्। पहिला चाहिँ नेपालकी थिइन् हैन। उनले चाहिँ 39 घण्टा 6 मिनट लगाएर गरिदिन्। उनले चाहिँ 25 घण्टा 50 मिनटमै यो रेकर्ड तोड्दिन्। हालै उड्ने बाइक निर्माण जापानले बनाएको छ। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। 2021 को नारा आवर एक्सन्स आर फ्युचर वेटर प्रोडक्सन वेटर न्युट्रिसन अ वेटर इन्भाइरोमेन्टल एन्ड अ वेटर लाइफ भनेर यो बेटर लाइफ भनेर रहेको छ। नेपालको नारा भनेको उत्पादन र पसलमा वृद्धि, पर्यावरण संरक्षण र जनजीविका समृद्धि भनेर यसको रहेको छ। हालै विश्वको होचो व्यक्ति एक्वानितो यो कोलम्बियाका रहेका छन् हैन। नेपालमा पनि डोरबहादुर खम्पाजी 71 श्याम भनेर रहेका छन् 13 केजीका सिन्धुलीका। अब चीनद्वारा सन् 2021 मा मङ्गल ग्रहमा अध्ययनका लागि पठाइएको यान यो रोभर यान सन् 2021 मे 14 मा पठाइयो। 240 केजीको थियो। भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट नेपाली भाषाका चाहिँ एउटा सम्मानित व्यक्ति को हुनुहुन्छ भनेपछि लीलबहादुर छेत्री नोभेम्बर 8 मा। विश्व मधुमेह दिवस नोभेम्बर 14 मा मनाइन्छ। 21 को नारा मधुमेह उपचारमा पहुँच भनेर रहेको छ। मुस्ताङमा हिम पहिरो आयो हैन। सन् 2078 कार्तिक 28 मा 5 वटा प्रदेशमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य। 2078 मङ्सिर 1 गते। विश्वकप T20 क्रिकेट अस्ट्रेलियाले जित्यो हैन। अस्ट्रेलिया र न्युजिल्यान्ड चाहिँ फाइनल खेलेका थिए। न्युजिल्यान्डले चाहिँ हार्यो। ई पासपोर्ट्स 2078 मङ्सिर 1 गते 2030 सम्म सबैलाई दिने हैन। कुलमान दोस्रो पटक सन् 15। सबैभन्दा बढी कर तिर्ने व्यक्तितर्फ चाहिँ सिद्धार्थ शमशेर जमरा अनि कम्पनीतर्फ डावर नेपाल प्राली भनेर रहेको छ। यहाँ त्यही हो। कतै कतै सूर्य लाइफ पनि भेटाइन्थ्यो हैन। यहाँ चाहिँ डावर नेपाल प्राली रहेको छ। भ्याट सबैभन्दा बढी तिर्ने भनेको घोरै सिमेन्ट भनेर रहेको छ। राष्ट्रिय कर दिवस 2018 को नारा स्वैच्छिक कर सहभागिता अभिवृद्धि सुशासन विकास र समृद्धि रहेको छ। सार्क फाइनेन्स अध्यक्षमा चाहिँ महाप्रसाद अधिकारीलाई चयन गरिएको छ। महाप्रसाद अधिकारी भनेको नेपाल राष्ट्र बैंकको गभर्नरलाई चाहिँ चयन गरिएको छ भनेर भनेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोस्टो भनेको फास्टर हायर स्ट्रङ्गर टुगेदर भनेर राखेको छ। विश्वमै घुम्नुपर्ने स्थानमा नेपाल यो 8औं है साथीहरु। 8औं स्थानमा रहेको छ। पहिलो चाहिँ कुकल्यान्ड। नेपाल चाहिँ 8औं स्थानमा रहेको छ। यहाँ 9 लेखेको रहेछु मैले। नेपाल अल्प विकसितबाट मध्यम स्तरको राष्ट्रमा सन् 2026 सम्ममा चाहिँ जाने भनेर भनेको छ। यो चाहिँ अब यसमा चाहिँ नेपाल 2टामा पास भएको छ, एउटामा पास भएको छैन। एउटा केमा फेल भएको छ भनेपछि यसमा चाहिँ नेपाल त्यो प्रति व्यक्ति आय चाहिँ नेपालको चाहिँ अलि थोरै कम भयो हैन। अब 1100 अहिले समथिङ त्यस्तै उसमा छ। अब समथिङ 1200 क्रस चाहिँदो रहेछ। त्यही भएर चाहिँ नेपाल अब त्यति अब 130 1230 चाहिँदो रहेछ यो पास हुनको लागि। अब 130 चाहिँ नेपालले चाहिँ बढायो भने प्रति व्यक्ति आय बढायो भने नेपाल चाहिँ मध्यम स्तरको राष्ट्रमा चाहिँ 26 भित्रै चाहिँ पदोन्नति हुन्छ भनेर भनेको छ। नेपालले डिजिटल नेपाल बनाउने सन् 2025 सम्म भनेर भनेको छ। म्यागजिन द बैंक 2021 एनएमबी बैंक द बैंक अफ द इयर भनेर पनि यसले जितेको थियो 21 मै। सन् 2021 को वालेन्डियर अवार्ड मेस्सी 7औं पटक है। महिलातर्फ एलेक्सिया पुटेलास भनेर रहेको छ। हाल विश्वकै अग्ली महिला रुमेस्या गेग्ली टर्कीको रहेकी छिन्। 7.07 फिट
यो कता पहिला चाहिँ कहाँको महिला 40 वर्षको उमेरमा मृत्यु भएपछि चाहिँ यिनी भएकी हुन् होइन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा एमबिबिएस पठन पाठन सुरु भएको छ 78 मङ्सिर 19 गतेदेखि। राष्ट्रिय बाघ गणना 2078 मङ्सिर 19 गतेदेखि सुरु भएको हो। 2022 सम्म नेपालले चाहिँ दोब्बर बनाउने लक्ष्य रहेको छ। 250 वटा बनाउने हो कि समथिङ कति बनाउने भनेको छ। सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्ति को भएको छ आलोफ स्कुल्ज भन्ने 295 मत पाएका थिए। अब यो यसमा अलि केही महत्त्वपूर्ण समसामयिकहरू मैले यहाँ टिप्पण टापन गरेको छु साथीहरू, केही टप समसामयिक भनेर लेखेको छु। यसले हेरौँ। पहिचान पुरस्कार 2078 श्याम शाहको कथा पथेर र अनन्त वाग्लेको उपन्यास कदमले पाएको छ। विश्वको पहिलो पेपरलेस सिटी दुबई रहेको छ। सर्वोच्च अदालतमा गोलापथरद्वारा मुद्दाको पेशी सुरु 2078 मङ्सिर 15 गतेदेखि भएको छ। 1 वडा 1 कालोपत्रे सडक फुङलिङ गाउँपालिका ताप्लेजुङ र विश्वको पहिलो तैरिने सहर दक्षिण कोरियाले निर्माण गर्दैछ होइन। यहाँ चाहिँ समुद्र सतह चाहिँ बढेको कारणले गर्दाखेरि यस्तो सहर बनाउने गरेको थियो होइन। ब्याङ्क अफ द इयर एसिया 2021 एनएमबी ब्याङ्क भएको छ। ग्लोबल एसएमई अवार्ड 2021 मुक्तिनाथ। अनि ग्लोबल एसएमई फाइनेन्स अवार्ड भन्यो भने चाहिँ नोबेल ब्याङ्क। बालोन डी ओर 2021 मेस्सीले पाएका छन् होइन। मेस्सी दाजु मैले यहाँ फन्नी टाइपमा लेखेको छु। अनि चाहिँ दिदीतर्फ चाहिँ एलेक्सिया पुटेलास, महिलातर्फ कसले पाएको छ एलेक्सिया पुटेलासले पाएकी छिन्। क्लब अफ द इयर चाहिँ चेल्सी भएको छ। ओमिक्रोन नामाकरण 2021 नोभेम्बर 26 यो दक्षिण अफ्रिकाबाट भेटिएको हो होइन। यसको भेरिएन्ट भनेको B.1.1.529 रहेको छ। 17औं मिस युनिभर्स 2021 हरनाज सन्धु अहिलेको 17औं मिस युनिभर्स उहाँले जितेकी छिन्। वर्ड अफ द इयर 2021 शब्द कुन भएको छ? यो भ्याक्स भन्ने शब्द। सबैले चाहिँ खोप लगाएर चाहिँ फेसबुकमा भ्याक्स भन्ने शब्द चाहिँ बढी युज भएको कारणले गर्दाखेरि चाहिँ यो भ्याक्स भन्ने शब्दलाई चाहिँ वर्ड अफ द इयर 21 राखेको छ। शक्तिशाली महिला 2021 मैकेन्जी स्टक जेफ बेजोसकी पूर्व श्री छ भनेपछि पत्नी हुन् यिनी। उद्योग दिवस 2078 को नारा स्वदेशी उद्यम र उत्पादन दिगो उत्पादन पुनरुत्थान भनेर रहेको छ। मङ्सिर 9 मा मनाइन्छ। मेयर दीर्घायु सञ्चालन नगरपालिका टोखा केटिएम हो। पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी साक्य हुनुभयो। भारतको पद्मश्री पुरस्कार 2021 बाट सम्मानित लीलबहादुर छेत्री। घुम्नै पर्ने मुलुकको सूचीमा नेपाल 8औं नम्बर 1 मा चाहिँ कुकल्यान्ड। वैकल्पिक नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेपछि राइट लिम्बीहुडलाई भनिने भनेर भनेको छ। विश्वकै महँगो सहरमा चाहिँ तेल अबिब भन्ने इजरायलको रहेको छ र फेरि सस्तो सहर फेरि दमास्कस भन्ने रहेको छ। वर्ल्ड ट्यालेन्ट र्याङ्किङमा पहिलो स्विजरल्यान्ड रहेको छ। राष्ट्रिय कर दिवस 2078 को नारा स्वैच्छिक कर सहभागिता अभिवृद्धि सुशासन विकास समृद्धि भन्ने रहेको छ। ई पासपोर्ट जारी 2078 मङ्सिर 1। आइसिसी T20 2024 चाहिँ वेस्ट इन्डिज र अमेरिकामा हुने भएको छ। 26 चाहिँ इन्डिया र श्रीलङ्कामा हुने भएको छ। च्याम्पियन ट्रफी 2025 पाकिस्तानमा हुने भएको छ। कोप 26 सम्मेलन कहिले भयो भनेपछि 2021 अक्टोबर 21 देखि नोभेम्बर 12 सम्मको ग्लास्गो स्कटल्यान्ड भन्ने ठाउँमा भयो र यसको आयोजना चाहिँ बेलायत र इटालीले गरेका थिए होइन। नेपालले बेस्ट रेस्पोन्स अवार्ड 2021 नोभेम्बर 2 मा दियो। यो बेस्ट रेस्पोन्स अवार्ड भनेको चाहिँ यो कोरोनाको टाइममा चाहिँ नेपालले चाहिँ 33 भन्दा बढी पर्यटकहरू चाहिँ आफ्नो देशमा पठाउन सफल भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बेस्ट रेस्पोन्स अवार्ड दिएको थियो। इपिएल विजेता चितवन टाइगर्स भएको थियो भने उपविजेता चाहिँ पोखरा राइनोज भएको छ। गण्डकी प्रदेश साक्षर असोज 24 गते भएको छ। असोज 11 गते बागमती भएको छ। असोज 4 गते काठमाडौँ भएको छ। अनि साक्षर घोषणा होइन। पेन्डोरा पेपर सार्वजनिक अक्टोबर 3 मा भएको छ। बेस्ट सेलर बुक अवार्ड 2078 देशभर जीवा लामिछानेको चाहिँ यो बुकले पाएको थियो। नेपालले ऋण लिने क्रमशः धेरैबाट थोरै भनेको विश्व ब्याङ्क अनि त्यसपछि एसियाली विकास ब्याङ्क र जापान र आइएमएफ भनेर रहेको छ। G20 सम्मेलन 2021 अक्टोबर
30 देखि 31 मा रोम इटलीमा भयो। मिस युनिभर्स नेपाल 2021 चाहिँ सुजिता बस्नेत हुनुभयो। टोकियो ओलम्पिकमा नेपालबाट सहभागी एकजना खेलाडी पलेसा गोवर्धन भनेर रहेको छ। रूपान्तर यो सोध्न सक्छ, रूपान्तरकारी गेम चेन्जर योजना चाहिँ अवधारणा कुन योजनादेखि आयो भन्यो भने यो गेम चेन्जर योजनाको अवधारणा चाहिँ 15औं योजनाबाट आएको हो भनेर भन्नु पर्यो। अमेरिकी सेना फिर्ता अक्टोबर 30 हैन। रोमन म्यागेसी पुरस्कार 2021 चाहिँ डाक्टर फिरदौसी कादरी प्लस अर्को चाहिँ मोहम्मद अमजद साकिब अनि रोबर्टो भेलोन, स्टेभन मुन्सी अनि चाहिँ वाच डक भनेर रहेका छन् हैन। जनगणना 2078 कार्तिक 26 देखि मङ्सिर 9 मा हुने भएको छ। गण्डकी प्रदेशका भाषाहरू मगर, गुरुङ, भोजपुरी रहेका छन्। प्रदेश नम्बर लुम्बिनी प्रदेशका चाहिँ अवधी र थारू रहेका छन्। युवा वर्ष मोती पुरस्कार 2077 महेश पौडेल र मिनकुमारी श्रेष्ठलाई दियो। अनि त्यसपछि यो आइका शब्दहरू गुलाब शब्द भन्ने कुरा समुद्र आदिसँग र चक्रपातसँग सम्बन्धित छन्। विश्वको सबैभन्दा सुरक्षित सहर भनेको कोपेनहेगन डेनमार्कको रहेको छ भने असुरक्षित सहर यान्गुन म्यानमारको रहेको छ। अमृत पुरस्कार 2021 दिलकुमार बाराईलाई। नेपाल रत्न 2078 कृष्णप्रसाद भट्टराई। राष्ट्र गौरव 2078 सुमोड शमशेर र झलनाथ खनाल। आइजी नोबेल पुरस्कारको अर्को नाम नक्कली नोबेल पुरस्कार। यो नक्कली नोबेल पुरस्कार हैन, यो फन्नी एकदम चाहिँ हास्य व्यङ्ग्यतर्फसँग सम्बन्धित छ यो नक्कली नोबेल पुरस्कार। ग्लोबल स्टुडेन्ट प्राइज 2021 जेरिमिया थोरोन्का भनेर रहेको छ। द बुकर 2021 द प्रोमाइज भन्ने छ। द इन्टरनेसनल बुकर अवार्ड 2021 एट नाइट अल ब्लड इज ब्ल्याक भन्नेले पाएको छ। द गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2021 एसियाबाट मात्रै लेखेको छु मैले यहाँ। थाई भ्यान नुकभ्यान यो 6वटा ठाउँमा दिइन्छ हैन। मैले एसियामा चाहिँ सोध्न सक्छ भनेर लेखेको थिएँ। थाई भ्यान नुकभ्यान। 93 अस्कार अवार्ड चलचित्र सर्वोत्कृष्ट चलचित्र भनेको अनि नोम्याल्यान्ड भन्ने रहेको छ। नोम्याडल्यान्ड। गीत चाहिँ फाइट फर यु भन्ने रहेको छ। अन्तर्राष्ट्रिय फिचर अफ फिल्म अवार्ड एनदर राउन्ड, यो भन्दा अगाडि पनि मैले यसको बारेमा केही चर्चा गरेको छु। 63औं ग्रामी अवार्ड यो सङ्गीतसँग सम्बन्धित छ। अहिलेको ओस्कर चलचित्रसँग सम्बन्धित छ। यो ग्रामी चाहिँ सङ्गीतसँग सम्बन्धित छ भनेर भन्छ। रेकर्ड अफ द इयर बिल्ली आइलिस। एल्बम अफ द इयर टेलर स्विफ्ट। सङ अफ द इयर भनेको डर्निस्ट इमाइल र टायरा थोमस र HIR भन्ने रहेका छन्। बेबी नोबेल पुरस्कार भनी चिनिने पुरस्कार भनेको जोन बिट्स क्लार्क भनेर रहेको छ। 21 मा एसिया एन्ड युज भन्नेले पाएका थिए भनेर भनौँ। फिफा बेस्ट प्लेयर अवार्ड 2021 रोबर्ट लेभानडोस्की। महिलातर्फ लुसी ब्रोन्जीले पाएका छन्। मदन पुरस्कार 2077 भाइगराज इङ नामको लिम्बुवानको ऐतिहासिक दस्तावेज कृतिले पाएको छ। जगदम्बा श्री पुरस्कार 2077 भैरव बहादुर थापा। आदिकवि भानुभक्त आचार्य ज्ञानमणी नेपाल। राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 श्री ओम श्रेष्ठ। उत्तम शास्त्री पुरस्कार सरिता अर्याल। राष्ट्रिय प्रतिभा पुरस्कार मदन कृष्ण श्रेष्ठ। पहिचान सम्मान 2078 खगेन्द्र सङ्ग्रौला। भैरव अर्याल पुरस्कार रामकुमार पाँडे। भैरव प्रतिभा पुरस्कार राजाराम पौडेल। राष्ट्रिय कलाश्री पुरस्कार गणेश हैन। अनि त्यसपछि अर्को छ प्रादेशिक प्रतिभा गण्डकीबाट सुकराज अधिकारी संस्कृति विद्यातर्फ। अनि त्यसपछि सङ्गीत तथा नाट्य गण्डकीबाट चाहिँ कममाया गुरुङ र प्रदेश नम्बर 1 बाट चाहिँ जिनबहादुर राई। ललित कला चाहिँ गण्डकीबाट देवेन्द्र र 1 बाट कृष्ण जोशी। भाषा साहित्य गण्डकीबाट गङ्गा र 1 बाट चाहिँ पोसरमड चापागाई भनेर रहेका छन्। अब यो अहिले चाहिँ गण्डकी इक्जाम दिने साथीहरूलाई लक्षित गरेर मैले चाहिँ यहाँ गण्डकी प्रदेशको बजेट र योजनाबाट मैले केही प्रश्नहरू लिएको छु। गण्डकी प्रदेशको बजेट अहिले कति रहेको छ 30 अर्ब 3 करोड 94 लाख। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजना हेरौँ साथीहरू। यसमा चाहिँ समृद्धिका 7वटा सूचक छन्। समृद्धिका चाहिँ 5वटा सहयोगी क्षेत्र छन्।
योजनामा 11वटा परिच्छेदहरू रहेका छन्। योजनाको लक्ष्य भनेको उच्च उत्पादन, मर्यादित जीवन, समावेशी, सभ्य, न्यायपूर्ण, सुशासनयुक्त आधुनिक समाज भन्ने रहेको छ। दीर्घकालीन सोच भनेको समृद्ध प्रदेश र सुखी नागरिक रहेको छ। आर्थिक वृद्धि दर 6.8 चाहिँ यो सरकारको भयो। 10.2 चाहिँ ओसी 81सम्म चाहिँ गण्डकी प्रदेशले पुर्याउने लक्ष्य लिएको छ भने चाहिँ नेपाल सरकारले 10.3 लिएको छ। प्रति व्यक्ति आए पनि 1956 पुर्याउने लक्ष्य रहेको छ। जिडिपीमा प्रदेशको योगदान 8.31 पुर्याउने भनेको छ। कृषिमा चाहिँ 23.7, गैर कृषिमा 76.3, बेरोजगारी दर 9% छ, 4%मा झार्ने भनेको छ। बहुआयामी गरिबी 14.2 छ, 7.3मा झार्ने भनेको छ। औसत आयु 71.4 छ, 77 पुर्याउने भनेको छ। जनघनत्व 109 छ, 130 पुर्याउने भनेको छ। साक्षरता 74.8 छ, 95 पुर्याउने भनेको छ। 5 वर्षमाथिको 15 वर्षमाथिको साक्षरता दर 67 छ, 95 बनाउने भनेको छ। 15 देखि 24 वर्षसम्मको साक्षरता दर 95 छ, 79 पुर्याउने भनेको छ। इन्टरनेटमा चाहिँ जनसङ्ख्या कति पुर्याउने भनेको छ? 48 छ, ओसी पुर्याउने भनेको छ। जलविद्युत 448.5 मेगावाट छ, 1500 पुर्याउने भनेको छ। यो बेरोजु चाहिँ प्रदेशको खर्चमा चाहिँ 0.18 छ, अनि यसलाई चाहिँ 0मा झार्ने भनेको छ। अनि चाहिँ स्थानीय तर्फको चाहिँ 1मा चाहिँ झार्ने लक्ष्य लिएको छ, यहाँ पुरिएको छ, तर 1 हो, त्यो 1मा झार्ने भनेको छ। ल साथीहरू, आज हामीले लगभग एकदम फास्ट तरिकामा धेरै समसामयिकको हामीले चाहिँ आज छलफल गऱ्यौँ। साथीहरू, आवाज चाहिँ अलि स्पिड, भिडियो चाहिँ मैले लामो नबनाउने भनेर चाहिँ धेरै स्पिडमा चाहिँ छलफल गर्दाखेरि केही मिस्टेक भयो होला साथीहरू, त्यसको लागि सरी। साथीहरू, यहाँ छ, तपाईँले पनि आफै बुझ्न सक्नुहुन्छ। हेर्नु होला साथीहरू, मैले कहीँ मिस्टेक गरेको भए त हजुरहरूले आफै हेरेर चाहिँ सुधार गर्नु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।